जय मसीह प्यारो प्रभु येशू ख्रीष्टको नाममा र आज मैले क्रिसमस विशेष अथवा क्रिसमस स्पेसियल भनेर एउटा वचन लिएर आएको छु। म पास्टर पदम मिश्रलाई क्रिसमसको उत्पत्ति कसरी भयो, क्राइस्ट मास दुईटा शब्दको फ्युजनबाट क्रिसमस हुन गएको छ। क्राइस्ट येशु ख्रीष्ट मास एउटा आम भेला ठुलो जमात, त्यसै कारणले क्राइस्ट मास त्यहाँनिर जोडिन पुगेको छ र यो क्रिसमस शब्दको उत्पत्ति भएको छ। डिसेम्बर 325 एडी भनेको मतलब येशु प्रभु जन्मेदेखि यताको मिति 325 वर्ष पछाडि यो सुरु भएको छ, ठ्याक्कै डिसेम्बर 25 फेरि। कसरी त्यहाँबाट सुरु भयो त भन्दाखेरि रोमबाट यो शब्द उत्पत्ति भएको छ। 325 एडीमा रोमको सम्राट कन्टेस्टाइन थिए र उहाँको चाहिँ राज्यकालमा त्यहाँका आर्मी शासकहरू, त्यहाँका प्रशासकहरू, त्यहाँका राज्यपालहरू र त्यहाँका चाहिँ प्रतिनिधिहरू, विभिन्न बुद्धिजीवी र तह तबकाका व्यक्तिहरूले उहाँहरूले छलफल गरे, मिटिङ गरे विभिन्न विषयमा। त्योमध्ये विषय एउटा के पनि थियो त भन्दाखेरि उहाँहरूको चाडपर्व, त्यो चाडपर्व थियो सूर्य पूजा गर्ने अथवा सूर्यलाई पानी चढाउने। त्यहाँनिर विभिन्न मतमा विभाजित थिए, कोही पानी चढाउने थिए, कोही नचढाउँथे। नचढाउनेहरू प्रभु येशूलाई आफ्नो आत्मामा मुक्तिदाता भनेर ग्रहण गर्ने व्यक्तिहरूले पानी चढाउँदैनथे सूर्यलाई। किन त भन्दाखेरि हामीले मानेको परमेश्वर अथवा त्यो क्रिस्चियनहरूले मानेको परमेश्वर भनेको चाहिँ सृष्टिकर्ता, तर रोमी जनताहरूले, शासकहरूले, सरकारहरूले मानेको सूर्य चाहिँ के हो त सृष्टि हो। भने सृष्टिकर्तालाई पूजा गर्नेले सृष्टिलाई किन गर्नु? कसैले मलाई मान्छन् भने मैले बनाएको कुनै वस्तुलाई उसले किन पूजा गर्नु परेन नि? त्यस्तै बनाउनेलाई चाहिँ पूजा गर्ने हो, बनिएको चिजलाई चाहिँ होइन। अब उनीहरूले छलफल गरेर, विभिन्न बहस गरेर, विभिन्न विषयमा निर्णय गर्दाखेरि, माइनेटिङ गर्दाखेरि एउटा विषय थियो चाहिँ एउटै मतको हुनुपर्छ। एउटै मतको कसरी त सबैले सूर्य पूजा गर्ने अथवा सबैले सूर्यलाई पानी चढाउने, कहिले? डिसेम्बर 25। त्यो निर्णय भयो। त्यो निर्णय भइसके पछाडि जनतामा सूचना प्रवाह गरियो। जब सूचना प्रवाह गरियो अनि त्यो सूचना चाहिँ क्रिस्चियनसम्म पनि पुग्यो। अब क्रिस्चियनसम्म पुगिसकेपछि क्रिस्चियनहरूलाई चाहिँ त्यसले चाहिँ एक किसिमको तरङ्ग पैदा गर्यो। हामी त सृष्टिकर्तालाई पूजा गर्ने हो नि, तर सिर्जिएको सृष्टिलाई चाहिँ हामीले कसरी पूजा गर्ने? सृष्टिलाई होइन, कर्तालाई चाहिँ पूजा गर्ने। अब तर सरकारबाट आयो यस्तो खालको सूचना, जुन कि त्यो सूचना पालना नगर्दाखेरि उहाँहरू जेल जानुपर्ने, जेलको चाहिँ सजाय भोग्नुपर्ने स्थिति थियो। कि जेल जानु पर्यो, कि सूर्य पूजा गर्नु पर्यो। हेर्नुहोस् है, क्रिस्चियनले क्रिस्चियनले कसरी सकिन्छ सूर्य पूजा गर्न सकिँदैन त। अनि उनीहरूले त्यतिखेर मिटिङ गरे, क्रिस्चियन मतका व्यक्तिहरूले, क्रिस्चियन जगतका व्यक्तिहरूले। त्यतिखेर उहाँहरूसँग एउटा सेप्चुएजेन्ट भन्ने काउन्सिल थियो। त्यो काउन्सिल भने चाहिँ 70 सदस्यको एउटा परिषद हुन्थ्यो। त्यही 70 परिषदलाई चाहिँ सेप्चुएजेन्ट भनिन्थ्यो। त्यही सेप्चुएजेन्टले मिटिङ बस्यो। अब मिटिङ बसे उनीहरूले विभिन्न छलफल गरे, विभिन्न बहस गरे, विभिन्न तर्क वितर्क गरे। अब कसो गरे यदि हामी यसलाई कसरी यो सूर्य पूजा गर्ने घटनालाई कसरी हामीले टारेर लाने त कठिनै भयो। अनि हुँदा हुँदा त्यहाँनिर उहाँहरूमा पनि एउटा आइडिया आयो, जबकि त्यो परमेश्वरले उहाँहरूलाई एउटा आइडिया दिनुभयो। के आइडिया दिनुभयो भन्दाखेरि
ठीक छ हामी सूर्य पूजा को दिन सूर्यलाई पानी चढाउने दिन हामी पनि उपस्थिति चाहिँ हौ तर सूर्यलाई नै पानी चाहिँ नचढाउ हामीले आफ्नै परमेश्वरको महिमा गरौँ के हुन्छ अनि त्यो कुरा भइसकेपछि हामीले रोमन सम्राटलाई भएर भनौँ उहाँहरूले स्वीकार दिनुभयो भने यो कुरा चाहिँ हाम्रो सबभन्दा असल र एउटा हाम्रो के भन्छ एउटा रेस्क्यु अथवा छुटकारा अथवा त्यहाँ संलग्न हुनु हुनु नपर्ने अवस्था त्यहाँबाट चाहिँ सिर्जना हुन्छ त्यो भइसके पछाडि उनीहरूले निवेदन लिएर गए ती 70 जनाका परिषदहरूले ती व्यक्तिहरू लिएर गए रोमन सम्राट कन्टेस्टेन्टकोमा गइसके पछाडि निवेदन चढाए निवेदन चढाएपछि त्यो रोमन सम्राटले अध्ययन गरे अध्ययन गरिसकेपछि त्यहाँनिर ठिकै छन् त तिमीहरू चाहिँ आउनु चाहिँ आऊ तर तिमीहरूको आफ्नो आस्था के हो आफ्नो भरोसा र विश्वास के हो त्यही गर त्यहाँबाट चाहिँ त्यहाँका क्रिस्चियन रोमी क्रिस्चियनहरूलाई एउटा एक किसिमको राहत मिल्यो कमसे कम हामी त्यहाँ गएर के भयो त पृथ्वीको जुन छुकै धरातलमा उभिए र प्रार्थना गरे पनि सारा संसार ब्रह्माण्ड त परमेश्वरको त्यहाँबाट गरौँ तर हामीले कमसे कम उहाँले सिर्जना भएको सूर्यलाई त पूजा गर्नु परेन त्यो भइसके पछाडि उहाँहरू फर्केर गए अनि जब December 25 आयो सबै रोमीहरू समुद्रको किनारमा खोलाको किनारमा नदीको किनारमा धारा र कुवामा गएर सूर्यको उदाउँदो समयमा सबैले अञ्जलीबाट पानी उठाएर सूर्यतिर फ्याँक्न थाले उनीहरूको एउटा भक्त उनीहरूको भित्री हृदयबाटै उनीहरूले डिभोटेड भएर पानी फ्याँक्न थाले त्यो बेलामा अब क्रिस्चियनहरू चाहिँ बेग्लै भूभागमा भेला भएर सबैले माथि हात उचालेर परमेश्वरलाई धन्यवाद चढाउन थाले के भने त धन्यवाद चढाउनु भन्दाखेरि हामीले त प्रभु तपाईँलाई होइन सूर्यलाई पानी चढाउनु पर्ने बाध्यता गराउँदै थियो तर तपाईँ हाम्रो सम्राटको हातमा बोलिदिनु भयो र हामीले त्यो सूर्यलाई पानी चढाउनुबाट हामीले छुटकारा पाएको छौँ हामी तपाईँकै महिमाको छ धन्यवाद छ तपाईँलाई भन्न थाले त्यो घटनादेखि चाहिँ जुन चाहिँ त्यो रोमी जनता एकजना यो को हो भन्ने कुरो थाहा थिएन र यिनीहरूले के गर्छ भनेर थाहा थिएन त्यो व्यक्तिले सोधे को हुन् तिनीहरू हु आर दे भनेर सोधे जसलाई यो क्रिस्चियनहरू हो र उनीहरूको आफ्नै परमेश्वरको महिमा गर्दैछ भनेको जसलाई थाहा थियो त्यसले के भने त क्राइस्ट मास क्राइस्ट येशु ख्रिस्ट मास भनेको येशु ख्रिस्टलाई आफ्नो उद्धारकर्ता भनेर मान्ने व्यक्तिहरूको एउटा भेला जमात अनि त्यस कारण क्राइस्ट मास उनीहरूको क्राइस्ट प्लस मास दुईवटा शब्दको फ्युजनले दुईवटा शब्दको संयोजनले के भन क्रिसमस बढिन पुग्यो त्यही क्राइस्ट मासलाई मान्छेले अलिक छिटो भन्दाखेरि के हो क्रिसमस क्राइस्ट मास क्राइस्टमस भन्दै क्रिसमस हुन गयो अहिले त्यो शब्द के हो क्रिसमस भयो मान्छे त्यो शब्द 325 AD December 25 चाहिँ व्युत्पत्ति भएको रहेछ त्यो सूर्यलाई पानी चढाउने घटनाबाट भने त्यो शब्दले अहिले एक किसिमले गतिलो ठाउँ ओगटेर बसेको छ दह्रो ठाउँमा त बसेको छ त्यो क्रिसमसको हटाउन सकिँदैन भने सालै पछि त्यतिखेर के गर्न थाले त जब December 25 आउँछ रोमी जनताहरू जान्छ सूर्यलाई पानी चढाउँछ यता ख्रिसको अनुयायीहरू अथवा ख्रिसको चाहिँ भेला जमातहरू एकपट्टि बेग्लै भूभागमा भेला हुन्छ र परमेश्वरलाई महिमा चढाउँछ फेरि अर्को साल आउँछ उनीहरू पानी चढाउँछ यता क्रिस्चियनहरू परमेश्वरलाई महिमा गर्छ हुँदै गयो वर्षौँ बितो हुँदा हुँदा यहाँनिर के पनि भनिएको छ भने जो सताउट गर्ने रोमी सम्राट कन्टेस्टेन्टले पनि त्यसको केही समय पछाडि प्रभु यीशुलाई चाहिँ मुक्तिदाता भनेर ग्रहण गरेको छ र ग्रहण गरे भनेपछि अब क्रिस्चियनहरूप्रतिको सतावट घटेर गयो हुँदै हुँदै शताब्दीमा बितो तर उनीहरूको क्रम त छँदैछ नि त यता जब December 25 आउँछ रोमीहरूले सूर्यलाई पानी चढाइरहन्छ तर यता क्रिस्चियन दाजुभाइहरू परमेश्वरको महिमा गरिरहन्छ सतावट बन्द भयो
अब त्यो भूभागमा गएर त्यो चाहिँ क्षेत्रमा गएर अथवा समुद्रको किनारमा गएर परमेश्वरलाई महिमा नचढाउँदा पनि हुने भयो भन्ने भयो, अब नगर्दा पनि हुन्छ। अनि त्यहाँबाट फेरि ती 70 जना सदस्यहरू भएका काउन्सिलले परिषदले फेरि मिटिङ बसे। अब जनताहरूको मत यस आयो, यस्तो आयो, अब हामीले यो चाड नमान्दा पनि हुन्छ। अनि त्यहाँबाट उनीहरू फेरि परिषद बसेर उनीहरूले यो मान्दा फाइदा र बेफाइदा के छ, मान्ने कि नमान्ने भन्ने कुरामा बहस चल्यो। बहस चल्दै जाँदाखेरि उहाँहरूको त्यो एउटा संस्कार बसिसकेको कुरो र त्यो चाहिँ एक किसिमले कल्चर बसिसकेको कुरोलाई चारवटा पोइन्टबाट उनीहरूले मान्नु फाइदा छ भन्ने कुरो निर्णय गरे। किन त भन्दाखेरि त्यो एउटा कल्चर बसिसक्यो। त्यतिखेर भेला हुने जब हामी कुनै चाडपर्व मान्दैछौँ भने खानेपिने त अवश्य हुन्छ त्यहाँ, अथवा कुनै पनि गतिविधि त हुन्छ, रमाइलो हुन्छ, त्यो संस्कार त बसि नै सक्यो। अब आएर अरू के फाइदा छ त भनेर विश्लेषण गर्दाखेरि, एनालाइसिस गर्दाखेरि उहाँले चारवटा कुराहरू विश्लेषण गर्नुभयो, पत्ता लगाउनु के थियो भन्दाखेरि, पहिलो एउटा, जब हामी त्यो दिन आउँछ हामीले खुला ढङ्गले हामीले परमेश्वरको महिमा गर्न पाउँछौँ र परमेश्वरको सुसमाचार प्रचार गर्न पाउँछौँ, जस्तै कि क्यारोल भयो, जस्तै कि विभिन्न टेक्स बाँडेर भयो भने यो एउटा फाइदा छ, पहिलो एउटा फाइदा। दोस्रो फाइदा के भन्दाखेरि, वर्षभरि हामी रुजी भिजी काम गर्छौँ, दुःख गर्छौँ, हैरानी खेप्छौँ, विभिन्न बिमार हुन्छौँ, बिमारबाट निको भएर आउँछौँ, त्यस पछाडि हामीले मिठो मसिनो खानापिना बनाइन्छ, खाइन्छ, आनन्द गरिन्छ, शरीरलाई तृप्त बनाइन्छ, यो पनि एउटा फाइदा छ। तेस्रो फाइदा के भन्दाखेरि, हाम्रो नाता गोता दाजुभाइ आफन्त घर छोडेर कुनै कामको सिलसिलामा टाढो गएको हुन्छ, त्यतिखेर त्यो चाडको अथवा त्यो क्रिसमसको चाहिँ अवसरमा उनीहरू घर फिर्ता आउँछ, भेट हुन्छ, रमाइलो हुन्छ र एकअर्कामा चाहिँ आत्मीयता बढ्छ, राम्रो। चौथो के भन्दाखेरि, त्यो अवसरमा हामीले एकअर्कालाई क्रिसमसको शुभकामना आदान प्रदान गर्न पाइन्छ, प्रेम साटासाट गर्न पाइन्छ र हामीमा भएका तिक्तताहरू, आफू आफूमा भएका खल्लोपनाहरू त्यो दिन मेटाउने मौका पाइन्छ र हाम्रो जुन बिग्रेको सम्बन्धलाई सुधारेर अगाडि बढ्ने मौका पाइन्छ, यो फाइदा छ मान्ने भनेर त्यहाँबाट ती 70 जनाको परिषदले यसलाई मान्ने निर्णय गरे र अहिलेसम्म मान्दै आए, मान्दै आए, मान्दै आए र अहिले पनि अस्तित्वमा छ। संसारमा क्रिसमस पर्व छ भनेर नसुन्ने नबुझ्ने मान्छे कोही पनि छैन, तर संसारमा कति पर्वहरू छन् त, तर धेरै पर्व संसारको सबै कुनामा मान्छेले थाहा पाउँदैन, तर संसारको सबै कुनाको मान्छेले थाहा पाउने पर्व भनेकै क्रिसमस हो। अब यो क्रिसमस, येशु ख्रिस्टको जन्म डिसेम्बर 25 नै हो भन्ने कुरो बाइबलमा छैन, हामीले पाउँदैनौँ, तर हामीले ग्रेगोरियन क्यालेन्डर भन्छ एउटा हिब्रू क्यालेन्डर भन्छ, त्यो ग्रेगोरियन क्यालेन्डरले जनवरी 1 चाहिँ हामीले क्रिस्टको जन्म हो भनेर हामी भन्छौँ, त्यो हामीले हिसाबै गरेर देखाउनु पर्ने हुन्छ। अहिले हामीसँग यहाँ व्हाइट बोर्ड छैन, साइन पेन छैन, तपाईँलाई त्यो गरेर देखाउन सकिँदैन, तर कुनै दिन त्यसको नि मौका आउला देखाउन। क्रिस जन्मेको दिन शक्तिशाली दिन हो, त्यो शक्तिशाली दिनले के गरेछ त, इतिहासलाई टक्कै विभाजन गरेछ, यता बिसी यता एडी, कुनै पनि संसारको शक्तिशाली व्यक्तिको जन्मबाट इतिहासलाई विभाजन गरेको हामीले कहीँ पनि पाउँदैनौँ, अथवा संसारमा चलिआएको मितिले इतिहासलाई दुई भाग गरेको कहीँ पनि पाउँदैन। हामीले इतिहास पढ्नु छ, मानवशास्त्र पढ्नु छ, समाजशास्त्र पढ्नु छ, अर्थशास्त्र पढ्नु छ, कुनै पनि शास्त्र पढ्नु छ भने हामीले त्यो बिसी र एडी पढेन भने हामीले कसरी, त्यो त गोलमालमा कथा पढ्दैछौँ पढ्दैछौँ, तर त्यसले बिसी र एडी इतिहासलाई दुई भाग गरेछ र त्यो येशु ख्रिस्टको जन्मले नै गरेको छ, यो एउटा शक्तिशाली कुरा हो। यसले गर्दाखेरि के हुन्छ, येशु प्रभु नै चाहिँ साँच्चै संसारको शक्तिशाली प्रभु रहेछ भन्ने कुरो यसले प्रमाणित गर्छ। र अर्को कुरो, मान्छेमा भ्रम एउटा कुरा के पनि छ भने चाहिँ
म अलिकति तपाईहरुलाई यसको कुरा बताइदिउँ भन्ने मलाई लाग्यो। कसैले सूर्य पूजा भन्छ, कसैले सूर्यको छैटौं ग्रह सटर्न भन्छ, त्यसलाई पूजेको त भन्छ, त्यो पनि आफ्नो आफ्नै घटना छ, त्यसको सबै कुरा म बताउँदिन, तर एउटा कुरा चाहिँ म बताउँछु। संसारमा बाइबलमा हामीले हेर्दाखेरि परमेश्वरले सृष्टि गर्नुभएको पहिलो व्यक्ति आदम र आदमबाट जन्मेर अनि विभिन्न चाहिँ उसको वंशावली केलाउँदै जाँदाखेरि, उसको जेनेओलोजी केलाउँदै जाँदाखेरि दशौँ पुस्ता पछाडि नोआ भन्ने व्यक्ति आउँछ र नोआको पनि चौथो पुस्ताको नोआभन्दा पछाडिको चौथो पुस्ताको एउटा व्यक्ति छ त्यामुज। त्यो त्यामुजको पनि जन्म ठ्याक्कै डिसेम्बर 25 भएको छ र त्यतिखेर रोमीहरूले र प्राचीन बेबिलोनियनहरूले तामुजको पनि पूजा गर्थे अरे, तामुजको बर्थडे मनाउँथे। किन त भन्दाखेरि तामुज चाहिँ एउटा सिकारी, उसलाई सार्प सुटर, उसले जुन चाहिँ सिकारीलाई गोली ताको अथवा उसले त्यतिखेर के थियो अब हतियार थाहा छैन, धनुकाँडहरू के थियो होला, उसले हानिसकेपछि कुनै पनि सिकार उम्किने मौका पाउँथेन अरे। ऊ त्यस्तो प्रबल व्यक्ति र उसले सिकारी व्यक्ति भएकोलाई र अनि ऊ चाहिँ फेरि बलिष्ठ, दुई चारजनालाई उसलाई ठ्याक्नु मार्नु लडाउनु ढाल्नु कुनै उसलाई चाहिँ त्यस्तो समस्या नपर्ने त्यस्तो बलिष्ठ व्यक्ति। र पछि त्यो व्यक्ति जब मरेर गयो अनि त्यो व्यक्तिको पनि त्यो शक्तिले गर्दाखेरि पहिलेको मान्छेहरूलाई त अलिकति बलियो मान्छे देख्ने बित्तिकै भगवान् भन्ने चलन थियो। त्यसै हुनाले त्यो तामुजलाई पनि चाहिँ तामुज गड भनेर बेबिलोनियनहरूले र रोमीहरूले भन्थेछ र त्यही तामुजको बर्थडेलाई चाहिँ उनीहरूले बर्थडे मनाउँथेछ। त्यो चाहिँ हामीले बाइबल हेर्दाखेरि परमेश्वरले सृष्टि गर्नुभएको पहिलो व्यक्ति आदम, त्यस पछाडि उहाँको 14 पुस्ता पछाडि चाहिँ त्यो तामुज भन्ने जन्मिएको छ। तामुजको बाबुको नाम निम्रोद भन्ने छ अनि उसको आमाको नाम सामेरामिस भन्ने छ भने ती व्यक्तिहरूबाट जन्मियो। अनि कसैले चाहिँ आरोप लाउनेहरूले के भनेको छन् त यहाँ भन्दाखेरि, यो त तामुजको बर्थडे पो मानेको त, कहाँ येशु ख्रीष्टको बर्थडे हो र त, त्यो पनि एउटा आरोप छ। तर जे भए पनि अन्तमा हामीले क्रिसमस भनेर मानिरहेका छौँ, तामुज मास भनेर मानेको छैनौँ, अथवा चाहिँ त्यो सूर्य मास भनेर मानेको छैनौँ, हामीले के मानेछौँ, क्रिसमस भनेर मानेको छौँ र यो ख्रिस्टकै जन्मदिन हो र क्रिसमस त्यसरी जन्म भएको छ, क्रिसमसको बिचको घटना परिघटना त्यस्तो छ र क्रिसमस अहिलेसम्म अस्तित्वमा रहनुको लागि यो छ अवस्था। भनेपछि तपाईँ हामीले क्रिसमस मान्ने कि नमान्ने, तपाईँ हामीले क्रिसमस मान्दा कुनै पनि फरक पर्दैन। त्यो 70 परिषदको व्यक्तिहरू भनेको चाहिँ जबकि बाइबलको लेखक, बाइबलमा 14 पुस्तकको लेखक पावल, अपोस्टल पावल हुनुहुन्थ्यो। कसैले 13 भन्छन्, मैले 14 दाबी गर्छु किनभने कसैले हिब्रु चाहिँ पावलले लेखेको होइन भन्छु, तर मै मेरो बाइबलमा चाहिँ पावलले नै लेखेको भन्ने छ। त्यसै हुनाले कतिपय ठाउँमा राइटर चाहिँ अननोन भनेको मैले पाएको छु, तर मैले चाहिँ पावलै भनेको छु। त्यसै हुनाले बाइबलको 14 पुस्तकको लेखक पावल जत्तिकै अधिकार भएका व्यक्तिहरू ती 70 परिषदका व्यक्तिहरू पनि थिए भन्ने मेरो मान्यता र उहाँहरूले पारित गरेको कुरा र त्यो परिघटनाबाट आएको कुरा हुनाले हामीले क्रिसमस मान्नुपर्छ। क्रिसमस येशु ख्रीष्ट जुनसुकै दिनमा जन्मेको भए जन्मेको होस् तर जन्मेको हुनै हो, उहाँको जन्मदिन थियो नै थियो, तर हामीले एक ठाउँ मानेका छौँ, उहाँकै महिमा गरेका छौँ, कुनै सूर्यको महिमा गरेको छैनौँ, कुनै एउटा वस्तुको महिमा गरेको छैनौँ, कुनै एउटा त्यस्तै संसारमा भएका कुनै पनि वस्तु ढुङ्गामुढाको महिमा गरेको छैनौँ, प्रभु येशु ख्रीष्टकै महिमा गरेका छौँ, सर्वशक्तिमान परमेश्वरकै महिमा गरेका छौँ, यो ब्रह्माण्डको मालिक परमेश्वरकै र ब्रह्माण्डलाई वर्णन गरेर थामेर राख्ने र ब्रह्माण्डलाई सृष्टि गर्ने र ब्रह्माण्डलाई सञ्चालन गर्ने चलायमान राख्ने परमेश्वरकै हामीले महिमा गरेका छौँ भने हामीले क्रिसमस मान्नुपर्छ। आमेन।